यस्तो निकिसा जस्तो घटना त कति धेरैले भोगिरहेको छ नि त, तर उहाँहरूको घटना त बाहिर निस्केको छैन नि त। उहाँहरू त बिचरा एक्लै कोठामा रोएर बसिरहनु भएको छ। एभ्री डे भोग्ने समस्या हो यो। सायद मैले भोग्दिनँ होला, मभन्दा अरू व्यक्तिले भोग्दैन होला, तर कम्युनिटीको मान्छेहरूले त सधैँ फेस गर्नुपर्ने समस्या हो नि त यो। अब त्यो यो कलाकार क्षेत्रमा चाहिँ धेरै ओपन हुन्छ, किनभने भन्ने पनि हुँदैन। जब रिपोर्टै पुग्दैन अफिसमा भने त्यो अफिसलाई थाहा पनि हुँदैन त्यो कुराहरू त। यो निकिसाको केस चाहिँ कसरी बाहिर आइक्यूको हकमा पनि एसियामै सबभन्दा धेरै अधिकार भएको कन्ट्री चाहिँ नेपाल हो, तर इम्प्लिमेन्ट भएन त्यो पछिको कुरा हो। तर गभर्मेन्टले दिएको अधिकार त छ नि। यतिखेर हामीसँग कोरियोग्राफर कलाकार तेन्जु योन्जन हुनुहुन्छ। आज हामी विशेष गरेर केही दिन अगाडि खुल्ला सडकमै निकिसा श्रेष्ठलाई जुन दुर्व्यवहार गरिएको थियो केही युवाहरूले, र उनीहरूलाई अहिले प्रहरीले अनुसन्धानका लागि पक्राउ पनि गरिसकेको छ। र यो विषयमा तेन्जु योन्जनजीको विचार के छ र यो विविध विषयमा उहाँसँग हामी केही कुराकानी गर्दैछौँ। र विशेष गरेर उहाँ निलिरा समाजमा पनि हुनुहुन्छ र उहाँले जुन निकिसा श्रेष्ठको हक अधिकारको लागि के गर्दै हुनुहुन्छ त्यो विविध विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। तेन्जुजी स्वागत छ। थ्याङ्क यू सो मच। व्यस्तता कस्तो छ आजकल तपाईँको? व्यस्तता अलिअलि छ, पहिला जस्तो त छैन। यो कोभिड-19ले होइन गर्दाखेरि चाहिँ त्यति व्यस्तता त छैन, तर पनि अलिअलि चाहिँ छ, गरि नै रहेको छु कामहरू चाहिँ। जस्तो लकडाउन पछाडि तपाईँले कतिवटा के म्युजिक भिडियोहरूमा काम गर्नुभयो या के छ? हजुर, मैले लकडाउन पछाडि लकडाउन हुँदाहुँदै पनि गरेको थिएँ। आई थिङ्क 4-5वटा काम गरेँ। 1-2टा काम अझै आउन बाँकी छ मार्केटमा। अब आशा छ त्यो पनि दर्शकहरूले मन पराइदिनुहुन्छ होला। अनि अरू कामहरू त अब भइ नै रहन्छ र आइ नै रहन्छ। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यो जुन लकडाउनले कतिको प्रभाव पार्यो? लकडाउनले प्रभाव त मलाई मात्र होइन, वर्ल्डलाई नै पारेको छ है। अनि त्यसमा पनि अब हामी जतिसुकै प्रभाव पारे पनि बाँच्नु त पर्छ नै, अगाडि लाइफलाई बढाउनु नै पर्छ। त्यसको लागि चाहिँ हामीले अब मेन्टली चाहिँ प्रिपेयर हुन जरुरी छ है। अब यो लकडाउनको बेलामा हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीको साथीहरूले कतिले सुसाइड पनि गर्नुभयो। सुन्दाखेरि एकदम नराम्रो लाग्छ होइन। यो चाहिँ सबै मेन्टल एजुकेसनको चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। गभर्मेन्टले लकडाउन मात्रै होइन कि यस्तो उनीहरूलाई लकडाउनको बेलामा हुने गाह्रो कमजोरीहरूलाई चाहिँ के छ त्यो पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। सो गभर्मेन्टले गरोस् या नगरोस् हामी आफैले गर्नु जरुरी छ। सो आफ्नो मेन्टल हेल्थलाई चाहिँ एकदमै हेल्दी राख्नुपर्छ र समस्या र चुनौती त लाइफमा सधैँ आइ नै रहन्छ र यसलाई जुधेर अगाडि बढ्नु नै पर्छ। अहिले तपाईँले जुन कोरियोग्राफी सँगसँगै अरू के गर्दै हुनुहुन्छ? अहिले चाहिँ कोरियोग्राफी सँगसँगै चाहिँ अब इभेन्टहरू पनि गरिरहेको छु र त्यसको साथसाथै अहिले चाहिँ अलिकति डिजाइनिङतिर पनि हात हालिरहेको छु मैले चाहिँ। त्यति नै हो, अहिले चाहिँ धेरै कुरा चाहिँ नगरौँ अहिले नै भनेर अलिकति आफूले फ्री टाइममा सिक्न सक्ने कुराहरू चाहिँ गरिरहेको छु अहिले मैले चाहिँ। अब अलिकति हामी विषयवस्तुतर्फ नै प्रवेश गरौँ कि केही दिन अगाडि हाम्रो निकिसा श्रेष्ठ जो टिकटकमा त एकदमै धेरै उहाँको भिडियोहरू हामी देख्न सक्छौँ र उहाँलाई चाहिँ जुन 3जना युवाहरूले चाहिँ होइन दुर्व्यवहार गरेको छ खुल्ला सडकमै होइन, अलिकति नराम्रो वचनहरू प्रयोग गरेका छन्। र यो विषयमा तपाईँको चाहिँ व्यक्तिगत रूपमा धारणा के छ, कस्तो छ? यस्तो प्रकाशजी, मैले अघिल्लो इन्टरभ्यूहरूमा पनि भनेको थिएँ र स्ट्याटस पनि लेखेको थिएँ होइन। जुन प्रकारले दुर्व्यवहार गर्नुभएको छ उहाँहरूले, एउटा व्यक्तिलाई मात्र होइन कि एउटा कम्युनिटीलाई नै उहाँहरूले चाहिँ लालछना लगाउनु भएको छ र उहाँको बोलीबाट र उहाँले प्रयोग गरेको शब्दबाट सुन्न मिल्छ कति घृणा छ उहाँको शब्दमा भनेर होइन। सो म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ मैले पहिला पनि भनेको थिएँ, लाइक दे आर नट ह्युमन क्या। उहाँहरूलाई म ह्युमनको क्याटेगोरीमा राख्दिनँ। यदि ह्युमन हुनु भएको भए त ह्युमन त प्लानेटको त सबसे सेन्सिटिभ र दिमाग भएको प्राणी हो नि त। सायद उहाँहरूसँग दिमाग भएको भए यो शब्दहरू प्रयोग गर्नु हुन्थेन होला। यदि हामी एलजिबिटिआइक्यूको हकमा पनि एसियामै सबभन्दा धेरै अधिकार भएको कन्ट्री चाहिँ नेपाल हो, तर इम्प्लिमेन्ट भएन त्यो पछिको कुरा हो। तर गभर्मेन्टले दिएको अधिकार त छ नि त होइन। सो हाम्रो जति महिलाहरू आफ्नो हक अधिकारको लागि लड्नुहुन्छ, जति पुरुषहरू आफ्नो हक अधिकारको लागि लड्नुहुन्छ, हामी पनि त आफ्नो हक अधिकारको लागि लडिरहेका छौँ। हामी पनि त यही सोसाइटीको मान्छे हो नि त, हामी कोही प्लानेटबाट आएको होइन नि त। सो हामीलाई जे मन लाग्छ त्यो लगाउने अधिकार हामीलाई छ, हामीलाई जे खान मन लाग्छ त्यो खाने अधिकार हामीलाई छ, हामी जसरी हिँड्न मन लाग्छ हिँड्ने अधिकार हामीलाई छ।
यदि निकिसाजीले आफ्नो फ्यामिलीसँग बाटोमा हिँडिरहेको छ भने उहाँको के टाउको दुखाइ त? उहाँ पनि फ्यामिलीसँग हिँड्दाखेरि के हामीले पनि उहाँलाई त्यसरी नै जिस्कायो भने उहाँलाई कस्तो फिल हुन्छ, उहाँको फ्यामिलीलाई कस्तो फिल हुन्छ होइन? सो थ्याङ्क्स टु नेपाल गभर्मेन्ट कि उहाँहरूले चाहिँ त्यो तिनैजनालाई चाहिँ समात्नु भएर कस्टडीमा राख्नु भएको छ। न्युज आएको छ है, मैले चाहिँ देखाएको छैन, न्युज चाहिँ सुनेको थिएँ मैले। सो कडाभन्दा कडा कारवाही होस् है, बिकज यसरी नै हामीले छोड्दै गयो भने चाहिँ के हुन्छ भने अरूको पनि मनोबल बढ्छ क्या। समाज केही त गर्दैन रहेछ, एकछिन चिच्याउँदो रहेछ, फेसबुकमा स्ट्याटस हाल्दो रहेछ, गर्ने केही पनि होइन रहेछ भन्छ। सो आज उहाँले गर्नुभयो, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ। यो कुराहरू रोकथाम गर्नको लागि चाहिँ जुन यो जरा उहाँले रोप्नु भएको छ, यो जरालाई नै उखालेर फाल्नु जरुरी छ क्या। हामी यति एजुकेटेड छौँ नेपालमा मान्छेहरू, स्पेसली काठमाडौँमा होइन, अनि सबभन्दा धेरै क्राइम पनि काठमाडौँमै भइरहेको छ क्या। किन त? के कुरा चाहिँ कमजोरी भइरहेको छ, कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ त? कि हामीले एलजिबिटिआइक्यू कम्युनिटीको बारेमा राम्रो जानकारी दिन सकिरहेका छैनौँ कि? यदि हामीले उहाँहरूलाई राम्रो यसको बारेमा अझै जनचेतना जगाउन सकिरहेका छैनौँ कि? तर अहिलेको जेनेरेसनमा त, अहिलेको टाइममा त इच एन्ड एभ्री वान नोज अबाउट एलजिबिटिआइको कम्युनिटी नि त। इभन स्कुलहरूमा, कलेजहरूमा पनि अहिले त्यसको बारेमा शिक्षा दिइन्छ। अनि तर उहाँहरूको अर्को के एलए लिटल एन्जल जस्तो कलेजमा पढ्नुहुन्छ उहाँहरू क्या। त्यस्तो राम्रो कलेजमा पढेर पनि उहाँहरूको दिमाग, उहाँहरूको व्यवहार, उहाँहरूको बुद्धि कि त्यही हो त? हामी यति धेरै लडिरहेका छौँ, हामी माई बडी माई राइट्स भनेर लडिरहेका छौँ, हामी ब्ल्याक लाइफ म्याटर्स भनेर लडिरहेका छौँ भने वाइ नट हामी एलजिबिटिआइको कम्युनिटीको बारेमा चाहिँ किन कोही पनि बोल्दैन त होइन? सो मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो सोसाइटी एकदमै हिपोक्रेट छ होइन। उहाँहरूलाई पढ्दाखेरि मात्रै हो, तर यस्तो कुराहरू चाहिँ अगाडि सधैँ पनि बढिरहनुपर्छ। निकिसाजी जस्तो त एकजना पात्र मात्रै हो क्या। हाम्रो कम्युनिटीमा एभ्री डे भोग्ने समस्या हो यो। सायद मैले भोग्दिनँ होला, मभन्दा अरू व्यक्तिले भोग्दैन होला, तर कम्युनिटीको मान्छेहरूले त सधैँ फेस गर्नुपर्ने समस्या हो नि त यो त। जस्तो उहाँहरूलाई चाहिँ अब कस्तो सजाय हुनु पर्यो, तपाईँको माग के छ यसमा? यस्तो सजाय मैले तोक्ने होइन सजाय चाहिँ अब हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, हाम्रो ब्लु डायमन्ड सोसाइटीको हेडहरू हुनुहुन्छ, उहाँहरूसँग पनि त केही होला, केही कसरी अगाडि बढ्ने भन्ने कुराहरू होला। त गभर्मेन्टले पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ कि कसैको हक अधिकार कसैले हनन गर्न पाउँदैन। सायद यसको कुनै यसको लागि मुद्दा पनि छ होला, मैले त्यसको बारेमा डिटेल चाहिँ थाहा छैन होइन। सो कसैको हक अधिकार कसैले पनि हनन गर्न पाउँदैन। सो यसको लागि चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ हुनै जरुरी छ। बिकज आज निकिसाजीलाई पढ्यो होला, भोलि मलाई पढ्न सक्छ, भोलि तपाईँको घरको बहिनी फ्यामिलीलाई पढ्न सक्छ नि त यो कुरा त। अब यस्तै हो भने त हामी त बाहिर हिँड्नको लागि पनि डरमर्दो भयो नि त। आज उहाँले जिस्काएर जानुभयो, भोलि हिर्काएर जानु होला, पर्सि मारेर जानु होला, के गर्ने त? यसको लागि के गर्ने त? अगाडि गभर्मेन्टसँग के छ त्यसको बारेमा सल्युसन चाहिँ? अब म गभर्मेन्टलाई नै क्वेसन गर्न चाहन्छु यसको बारेमा चाहिँ। यो भोगिरहनु परेको समस्या जुन यस्तो दुर्व्यवहार निकिसाजीको नै त पहिलो पक्कै पनि होइन, योभन्दा अगाडि पनि थियो। र तपाईँले आफै चाहिँ व्यक्तिगत रूपमा यस्तो कुनै होइन भोग्नु परेको छ कि छैन यस्तो खालको? यस्तो अब स्कुल लाइफमा भोगियो होला, साथीहरूले जिस्कायो होला, तर अहिलेको सेन्चुरीमा स्कुल लाइफको तेन्जु र म अहिलेको तेन्जु सेम छैन नि त। स्कुल लाइफमा सायद म आफै पनि क्लोजेटभित्र थियो होला, म आफै पनि बाहिर निस्केको थिएन होला, मलाई बोल्न डर लाग्थ्यो होला। तर अहिलेको पोइन्टमा त सायद कसैले गर्ने आँट चाहिँ गरेको छैन, मेरो मुखमा चाहिँ गर्ने आँट गरेको छैन। पछाडि त गर्छन् होला, पछाडि कुरा काट्ने त अब कति धेरै नै हुन्छन् होइन। सो सबैले के गर्दै बसिरहेको छ भन्ने कुरा चाहिँ सोच्न र हेर्न पनि सकिँदैन। सो पछाडि जेसुकै गरोस्, तर मेरो फेसमा चाहिँ अहिलेसम्म गर्ने आँट चाहिँ कसैले गरेको छैन। अहिले तपाईँ अब यो कलाकारिता फिल्डमा हुनुहुन्छ होइन, तपाईँकै विषयमा सोध्न मन लाग्यो। जस्तो तपाईँ यसरी हिँडिराख्दाखेरि यो कलाकारिता क्षेत्रमा झनै धेरै हामीले चाहिँ विकृति कतिपय ठाउँमा देखेका छौँ होइन, धेरै त नभनौँ होइन, केही मात्रामा देखेका छौँ। र तपाईँहरू जुन थर्ड जेन्डरहरूले चाहिँ त्यसमा अत्याधिक धेरै हुनुहुन्छ त्यो क्षेत्रमा होइन। तपाईँ भयो, गोविन्द राई लगायत धेरैजना हुनुहुन्छ है यो कलाकारिता फिल्डमै। र त्यो फिल्डमा चाहिँ तपाईँहरूले त्यस्तो समस्या भोग्नु परेको छ कि छैन? अहिलेसम्म त छैन नै भन्छु म होइन। कलाकारी क्षेत्र चाहिँ एउटा तपाईँको कामलाई रेस्पेक्ट गर्ने ठाउँ हो, तपाईँको मेहनतलाई रेस्पेक्ट गर्ने ठाउँ हो है। सो तपाईँ मेहनत गर्नुहुन्छ, तपाईँ काम गर्नुहुन्छ भने जहाँ पनि तपाईँको रेस्पेक्ट हुन्छ, जहाँ पनि तपाईँको मान हुन्छ, जहाँ पनि तपाईँलाई सम्मान गर्छ। अब त्यही यो कलाकारी क्षेत्रमा चाहिँ धेरै ओपन हुन्छ, किनभने
हामी यसमा एउटा फ्यामिलीको रूपमा काम गर्छौँ नि त। सो सबैले सबैको गल्तीलाई स्वीकारेको हुन्छ, सबैले सबैको मिस्टेकलाई अँगालेको हुन्छ। सो त्यस्तो भेदभाव चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन। अब चोखो ठाउँ त कहीँ पनि छैन, इभन घरमा पनि त्यो डिस्क्रिमिनेसन त हुन्छ, झन् यो त एउटा ठुलो सेक्टर हो, हुन्छ होला, तर त्यस्तो भिजिबिलिटी चाहिँ छैन। तुलनात्मक रूपमा तपाईँले पहिलेबाट र अहिलेमा यो जुन होइन कम्युनिटीलाई हेर्ने एउटा धारणा, मान्छेको सोच विचार केही मात्रामा परिवर्तन भएको पाउनु भएको छ या उस्तै छ नेपाली समाजमा? यस्तो परिवर्तन भएको छ, तर पनि परिवर्तन भएको छैन पनि भन्न चाहन्छु है। यति धेरै सोसल अवेरनेसहरू हामीले गरिरहेका छौँ, सोसल क्याम्पेन्सहरू हामीले गरिरहेका छौँ, यति धेरै पार्टिसिपेटहरू हुनुहुन्छ, सबैजनाले बुझ्नु भएको छ, तर बुझ्दा बुझ्दै पनि उहाँहरूले बुझ पचाइरहनु भएको छ क्या यो कुराहरूलाई चाहिँ। सो अघि पनि मैले भने हाम्रो सोसाइटी हिपोक्रेट सोसाइटी हो है। सो उहाँहरूलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ। सो म सोसाइटीलाई भन्दा पनि मान्छेको विचारलाई दोष दिन चाहन्छु। उहाँहरूको विचार नै परिवर्तन हुँदैन भने त हामीले के नै गर्न सक्छौँ र। सो हामी हाम्रो ठाउँमा राम्रो काम गर्दै जान्छौँ, हाम्रो ठाउँमा परिवर्तन गर्ने कुराहरूमा परिवर्तन गर्दै जान्छौँ। अब सोसाइटीले एक्सेप्ट गरोस् या नगरोस्, बिकज सोसाइटी भनेको उहाँहरू मात्रै होइन, हामी पनि सोसाइटीमा बस्छौँ, हामी पनि सोसाइटी हो। सो अब म कसैको घरमा के पाकेछ भनेर हेर्न जाँदिनँ। सो उहाँहरू पनि मेरो घरमा आएर नहेरोस्, त्यो कुरा चाहिँ भनेको म आफ्नो बाटो हिँड्छु, मेरो बाटोमा कसैले पनि रोकथाम नगरोस्, त्यही हो मैले भन्नुपर्ने कुराहरू चाहिँ। अब बुझेर अँगाल्नुहुन्छ भने द्याट्स फाइन, बुझ्नु हुँदैन भने पनि द्याट्स फाइन। अबको यो पोइन्टमा चाहिँ आएर चाहिँ मलाई यो फिल भइसक्यो कि कति चाहिँ हामीले अब अवेरनेस गर्ने त। अब बुझ्नुपर्ने त उहाँहरूले पनि हुन्थ्यो, पहिला भइदियो कसै पढाएको छैन, लेखाएको छैन, बुझ्दैन भन्नु त। अहिले त एभ्री वान इज एजुकेटेड होइन, सबैको हातमा मास्टर डिग्री छ, सबैले राम्रो स्कुलमा पढेर आउनुभएको छ नि त। यदि पनि उहाँहरूले बुझ्नु हुँदैन भने चाहिँ अब त्यो मूर्खलाई सम्झाउनुभन्दा मूर्खसँग बोल्दै नबोल्नु भन्ने एउटा उखान छ नि, त्यही हो अब चाहिँ अबको पोइन्टमा चाहिँ। जस्तै यो निलिरा समाज छ होइन, जसले चाहिँ हक अधिकारको लागि पहिलेदेखि लडिरहेछ होइन, त्यसमा चाहिँ तपाईँ कहिलेदेखि आबद्ध हुनुहुन्छ र त्यसमा कुन पोस्टमा हुन्छ? पोस्ट भन्ने के भन्ने त्यसलाई के? सो निलिरा समाजमा चाहिँ म जबदेखि मैले थाहा पाएँ मेरो आफ्नो पहिचान, तबदेखि नै म निलिरा समाजसँग आबद्ध छु र अहिले चाहिँ अफिसमै बसेर काम गर्ने मौका पाइरहेको छु होइन। सो पोस्ट भन्दा पनि म चाहिँ कम्युनिटी बेस्ड सपोर्टर हो। म चाहिँ कम्युनिटीमा भइरहेको कुराहरूलाई चाहिँ माथि अफिससम्म पुर्याउने काम गर्छु म चाहिँ। त्यही हो, अब हामी यति धेरै छौँ हाम्रो नम्बर वाइज पनि हिसाब गर्ने हो भने पूर्वदेखि पश्चिमसम्म हामी फैलिएर बसिरहेका छौँ। सबै कुराहरू अफिसले हेर्ने, अफिसले बुझ्ने भन्ने पनि हुँदैन। जब रिपोर्टै पुग्दैन अफिससम्म भने त्यो अफिसले थाहा पनि हुँदैन त्यो कुराहरू त। यो निकिसाको केस चाहिँ कसरी यो भाइरल भयो भने चाहिँ निकिसा चाहिँ सोसियल मिडियामा, टिकटकमा, अरू कुराहरूमा एकदमै भाइरल हुनुहुन्छ। उहाँलाई धेरै फलोवर्सहरूले फलो गर्नुहुन्छ। सो यो कुरा चाहिँ बाहिर निस्केको हो र गभर्मेन्टसम्म पुग्न सफल भएको छ र यसलाई म उपलब्धिको रूपमा लिन्छु होइन। यस्तो निकिसा जस्तो घटना त कति धेरैले भोगिरहेको छ नि त, तर उहाँहरूको घटना त बाहिर निस्केको छैन नि त। उहाँहरू त बिचरा एक्लै कोठामा रोएर बसिरहनु भएको छ नि त। तर निकिसाजीको केस चाहिँ बाहिर निस्केको छ। सायद यो केसले यो घटनाले चाहिँ यो घटना गर्ने व्यक्तिहरूको लागि चाहिँ जसले सोचिरहनु भएको छ अब यस्तै गर्नुपर्छ भन्नेको लागि चाहिँ एउटा डरो झापड दिएको जस्तो लाग्छ मलाई चाहिँ होइन। सो आइन्दादेखि चाहिँ होपफुली यस्तो घटनाहरू दोहोरिँदैन भन्ने चाहिँ आशा गरेका छौँ। तर पनि मैले फेरि अघि पनि दोहोऱ्याउन चाहेँ, भनिसकेको छु, हिपोक्रेट सोसाइटी हो, कतिखेर के गर्छ त्यो कसैलाई थाहा नै हुँदैन होइन। सो एजुकेसन भएर मात्रै होइन कि मान्छेको आफ्नो बानी पनि परिवर्तन गर्न जरुरी छ। सो त्यही हो, अब के भन्न चाहन्छु यति नै हो मैले बोल्ने। हुन्छ, यो विषयमा तपाईँले आफ्नो धारणा राख्नुभयो र अलिकति तपाईँको कलाकारिता क्षेत्रको बारेमा थोरै कुरा गरौँ है। अबको तपाईँको यो योजनाहरू के छ, के गर्ने प्लानमा हुनुहुन्छ? ओके, सो प्लानिङहरू चाहिँ धेरै नै छ। कभर सङहरू पनि गर्दैछु अब म चाँडै, अनि सिरिजहरूमा पनि हामी बसिरहेका छौँ। अब म्युजिक भिडियो, मुभी त अब मेरो छँदैछ, त्यो त मेरो कामै हो, म छोड्न सक्दिनँ त्यसलाई त है। त्यही हो, अब सिरिजहरूमा पनि हात हाल्ने प्रयास गरिरहेको छु, अनि कभर सङ्ग्सहरू जस्ट यही क्षेत्रमा केही गर्ने चाहिँ लक्ष्य छ, यही क्षेत्रमा केही गर्ने भन्ने एउटा प्रण चाहिँ बोकेको छु। ओके,
हुन्छ, तपाईँले यो विषयमा आफ्नो विचार राखिदिनु भयो अनि छोटो समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शकमा? थ्याङ्क यू सो मच तपाईँलाई मेरो यो 2-4 शब्द अडियन्ससम्म पुर्याउनका लागि हेल्प गरिदिनु भयो। अन्त्यमा दर्शकहरूलाई यही भन्न चाहन्छु कि हामी जतिसुकै एजुकेटेड भए पनि तपाईँको आफ्नो बानी परिवर्तन गर्नुहुन्न भने तपाईँले पढेको तपाईँले गरेको कामको केही अर्थ हुँदैन। सो सोसाइटीमा बस्ने, सोसाइटीमा तपाईँको मात्रै सोसाइटी होइन नि त, हामी 4 जात 36 वर्णको मान्छेहरू हामी मिलेर बसिरहेका छौँ होइन। सो आफ्नो आफ्नो कामलाई माइन्ड गर्नुहोस्, आफूले के गरिरहेको त्यसमा ध्यान दिनुहोस् न। अरूले के गरिरहेको छ भन्दा पनि आफूमा ध्यान दियो भने चाहिँ सायद तपाईँ पनि अगाडि बढ्नुहुन्छ र तपाईँसँग आबद्ध व्यक्तिहरू पनि अगाडि बढ्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ यो निकिसाको केसले गर्दाखेरि चाहिँ होइन। सो अरू त त्यही हो, अब कोरोनाको टाइम छ, सबैजना आफ्नो घरमा बस्नु होला, स्टे सेफ, स्टे हेल्दी, अनि त्यसपछि आफ्नो इम्युन सिस्टमलाई बढी बलियो बनाउनु होला, हेल्दी खानु होला, त्यही भन्न चाहन्छु।